साथीहरू, म तपाईसँग फेरि एकपटक आएको छु। आज पनि तपाईहरु समक्षमा बीबीएस थर्ड इयरका फाइनान्सका क्यापिटल एन्ड स्ट्रक्चर च्याप्टरलाई यहाँ तपाईसँग फेरि केही क्वेसनहरू गर्न गइरहेको छु। मैले योभन्दा अगाडि दुईवटा पार्टमा चाहिँ यसका केही क्वेसनहरू र यसका फर्मेटहरू, यसका फर्मुलाहरू कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईसँग राखिसकेको छु भने आजको यो पार्ट 3 मा पनि यसमा ट्युमा सोधेका केही प्रश्नहरू तपाईँ समक्ष गर्न गइरहेको छु र पार्ट 4 मा पनि यसै प्रकारको यसको लङ क्वेसनहरूमा तपाईलाई सल्भ गरेर देखाउने छु भन्न चाहन्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ 2068 मा सोधेको प्रश्न हो। यहाँ 2068 मा के सोधेको छ भने यहाँ देख्न सक्नुहुन्छ अ न्यूली एमबीएस ग्रेजुएट मिस्टर बिस्ट फ्रम टीयू आफ्टर गेटिङ द अपॉइंटमेंट एज अ ट्रेनी इन फाइनेन्शियल डिपार्टमेंट भनेर दिएको छ। र त्यसै गरी डिसाइडेड टु ग्यादर सम रिलेभेन्ट इन्फर्मेसन बिफोर एडभाइजिङ द टु म्यानेजमेन्ट अन द म्याटर भनेको दिएको छ भने त्यसै गरी ही फाउन्ड द्याट द कम्पनी इज रनिङ एट अ कन्ट्रिब्युसन मार्जिन अफ हामीसँग 40%। यो चाहिँ पर्सेन्टमा दिएको। यो के दिएको छ भने तपाईँलाई कन्ट्रिब्युसन मार्जिन भनेर दिएको छ। कन्ट्रिब्युसन मार्जिन हामीसँग रेसियो देख्छौँ तपाईँले कन्ट्रिब्युसन मार्जिन भने तपाईँलाई यहाँ रेसियो भनेर तपाईँलाई 40% दिएको छ। यसलाई अथवा पीवी रेसियो पनि भन्ने गर्छ। हामीसँग पीवी प्रफिट भोल्युम रेसियो पनि भन्ने गर्छ। सर्ट फर्ममा चाहिँ पीवी रेसियो लेखेको 40% जुन भनेको 0.4 छ। त्यसै गरी अगाडि क्वेसन पढ्दै गयो भने फेरि यहाँ के छ विच एकाउन्ट फर रुपिस 3 पर युनिट गरे। यसको पर्सेन्टमा चाहिँ 40% थियो भने कन्ट्रिब्युसन मार्जिनको रेसियोमा चाहिँ पर्सेन्टमा चाहिँ, तर यसको पर युनिटमा कन्ट्रिब्युसन मार्जिनको चाहिँ पर युनिटमा चाहिँ हामीसँग के छ हामीसँग यसको 3 रुपियाँ दिन्छ। सेज यो भनेको कन्ट्रिब्युसन पर मार्जिन भनेको हामीसँग सेल्सको युनिट माइनस भेरिएबल कस्टको युनिट घटाएपछि आएको पैसालाई के भन्छ भने कन्ट्रिब्युसन मार्जिन रेसियो भन्ने गर्छ। त्यसै गरी अगाडि क्वेसन पढ्दै गयो भने ही वाज टोल्ड द्याट द कम्पनी ब्रेक इभन प्रफिट। यो के दिएको छ भने ब्रेक इभन प्रफिट दिएको छ। हामीसँग यहाँ प्रश्नमा कति हजार दिएको छ, सरी यहाँ 9000 दिएको छ। हामीसँग प्रश्नमा 9000 युनिट दिइसकेको छ। र त्यसै गरी यहाँ फेरि फिक्स कस्ट भने तपाईँ यहाँ 12000 दिएको छ भने इट इज एक्सपेक्टेड द्याट द टोटल सेल्स विल रिच टु हामीसँग कति छ यहाँ 18000 फेरि के दिएको छ हामीसँग यहाँ यसको सेल्स दिइसकेको छ। फिक्स कस्ट पनि दिइसकेको छ। हामीसँग यहाँ बीपी प्रफिट भनेको यहाँ बीपी दिइसकेको हुन्छ। यहाँ ब्रेक इभन भनेपछि यो बीपी हुन्छ। बीपी को केमा दिएको छ भने यो हामीसँग यो बीपी को हामीसँग युनिटमा चाहिँ 9000 युनिट यहाँ दिइसकेको छ हामीसँग। त्यसै गरी हामीसँग सबैभन्दा पहिला हामीसँग प्रश्नमा के सोधेको छ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ सोधिएको छ आर द इन्फर्मेसन गिभन टु हिम करेक्ट। के तपाईँलाई यो इन्फर्मेसन दिएको करेक्ट छ र भने सोधेको छ। अब हामीसँग करेक्ट छ कि छैन कसरी थाहा पाउन सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ बीईपी हामीसँग 9000 दिइसकेको छ। हामीले त्यसै गरी न्यू बीईपी झिक्न पर्ने हुन्छ। यदि तपाईँले न्यू बीईपी झिकेको केस एक्युरेट 9000 सँग मिलेको छ भने यो एन्सर करेक्ट छ। यदि मिलेको छैन भने त्यो के हुन्छ भने अनकरेक्ट हुन्छ हामीसँग अथवा इनकरेक्ट हुन्छ हामीसँग। जस्तो कि तपाईँ भन्न सक्छौँ यहाँ बीईपी हामी यहाँ बीईपी निकाल्न पर्ने हुन्छ। बीईपी को फर्मुला के छ हामीसँग यहाँ फिक्स कस्टको अपन सेल्स माइनस बीसी अथवा एसपीपी माइनस बीसीपी पनि लेख्न सक्नुहुन्छ तपाईले। बीईपी को युनिटमा निकाल्न खोजेको युनिटमा निकाल्दा चाहिँ यो बीईपी को मैले केमा निकालेको यहाँ युनिटमा निकालेको। फिक्स कस्ट चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ 12000 दिइसकेको छ। यहाँ 12000 लेखौँ। त्यसै गरी तपाईलाई फेरि यहाँ देख्न सक्नुहुन्छ सेल्स माइनस बीसी भनेको डाइरेक्ट यहाँ 3 रुपैयाँ दिएको छ हामीसँग। 3 ले भाग गरिदिनु। तपाईले भाग गर्दा आन्सर चाहिँ कति आउँछ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ 4000 आन्सर आएको छ। जबकि तपाईको यहाँ बीईपी मा कति दिएको छ हामीसँग 9000। के यो करेक्ट छ त हामीसँग यसकोसँग एक्युरेट आन्सर मिलेको छ त यो मिलेको छैन। यदि योसँग एक्युरेट आन्सर मिलेको हुने भए हामीलाई यसलाई के भन्थ्यो भने यो करेक्ट छ भन्न मिल्थ्यो भने यो हामीसँग के छ यो 9000 सँग इक्वल नभएको कारणले यो के भन्छ यो इनकरेक्ट छ। अब यसलाई भाषामा लेख्नु पर्दा चाहिँ हामीले यहाँ के लेख्नुपर्ने हुन्छ भने तपाईले देख्न सक्नुहुन्छ द एक्चुअल है। तपाईले देख्नुहुन्छ एक्चुअलमा बीईपी को एन्सर कति आउँछ बीईपी कम्स टु बी हामीसँग कति आउँछ भने 4000 युनिट आउँछ। एक्चुअलमा पनि हामीसँग बीईपी को युनिट कति आउँछ हामीसँग 4000 युनिट्स आउँछ हामीसँग विच इज नट इक्वल टु जुन इक्वल छैन कोसँग इक्वल छैन टु 9000 सँग के छैन अरे इक्वल छैन हामीसँग 9000 युनिट हामीसँग 9000 सँग के छैन इक्वल छैन भनेको हामीसँग। त्यसो फुल स्टप हेन्स त्यसैले गर्दा है द इन्फर्मेसन हामीलाई सोधेको थियो इन्फर्मेसन करेक्ट छ कि छैन। इन्फर्मेसन गिभन इज नट करेक्ट हामीसँग के छ यो करेक्ट छैन भन्न खोजेको छ हामीसँग। तपाईँ यो पहिलो प्रश्नमा सोधेको क्वेसन हो हामीसँग। त्यसै गरी तपाईले यहाँ दोस्रो नम्बरमा हामीले के सोधेको छ भने इफ द ब्रेक इभन पोइन्ट एज गिभन इन इज करेक्ट। मान लो यदि माथिको यो करेक्ट छ 9000 चाहिँ करेक्ट छ है। यो मान लो अब 9000 लाई 9000 लाई इक्वल यो सही छ करेक्ट छ एकदम। वाट इज द करेक्ट एमाउन्ट अफ फिक्स कस्ट भने चाहिँ तपाईले न्यू फिक्स कस्ट कति हुनुपर्छ त भनेर सोधेको छ हामीसँग प्रश्न है। हेर अब हामीसँग यसको बीमा सोधेको छ यदि यो 9000 करेक्ट भएको भए हामीसँग यो फिक्स कस्ट
कति आउँछ त भने हामीलाई प्रश्नमा सोधेको छ हामीसँग है। त यसको बीमा चाहिँ यसको बीमा सोधेको छ हामीसँग हैन। इफ द हामीलाई हेर गिभन बीईपी अफ 9000 युनिट के छ हामीसँग है, युनिट इज के छ हामीसँग इज करेक्ट भएछ भने हामीसँग करेक्ट भयो भने फाइन्ड द करेक्ट एमाउन्ट अफ के को करेक्ट अमाउन्ट निकाल भन्छ हामीसँग फिक्स कस्ट को निकाल भन्छ। अब हामीले कसरी निकाल्न सकिन्छ भने फर्मुला सेम यही फर्मुला हाल्नुपर्ने हुन्छ। यहाँ बीईपी को हामीसँग यो के हुन्छ युनिट को फर्मुला राख्न सकिन्छ र यहाँ फेरि के हुन्छ फिक्स कस्ट को अपन एस माइनस बीसी। अहिले चाहिँ बीईपी यो 9000 राख्नुपर्ने हुन्छ। यहाँ करेक्ट छ भने तपाईको फिक्स कस्ट चाहिँ हामीसँग निकाल्नु भनेको छ, त्यसैले यो 12000 हामीले यहाँ राख्न पाइन्न। यहाँ चाहिँ कति हजार फिक्स कस्ट नै राखिन्छ। त्यसै गरी फेरि हामीसँग फिक्स कस्ट राखिन्छ तर चाहिँ सेल्स माइनस बीसी भनेको 3 रुपैयाँ छ। त्यसपछि यहाँ क्रस मल्टिप्लिकेसन गर्दा चाहिँ हामीसँग कति हुन्छ भने 1 ले फिक्स कस्टलाई गर्दा यहाँ फिक्स कस्ट नै आउने गर्छ भने यसको चाहिँ कति हजार आउँछ यहाँ 27000 आउँछ। यसरी तपाईले यहाँ न्यू फिक्स कस्ट चाहिँ कति झिक्नु पर्यो 27000। यदि तपाईको 27000 राखेको भए हामीसँग बल्ल यसको बीईपी कति आउँछ 9000 आउँछ भनेर यो बल्ल करेक्ट फिक्स कस्ट भयो हामीसँग। त्यस्तै गरी हामीसँग अब थर्ड नम्बरमा हामीलाई के सोधेको छ भने तपाईले दिन सक्नुहुन्छ थर्ड नम्बर व्हाट इज द सेलिङ प्राइस सोधेको छ। सेलिङ प्राइस कति हुन्छ भनेर सोधेको छ हामीसँग। एकदम सिम्पल छ हामीसँग यसको निकाल्ने फर्मुलाहरू जस्तो कि तपाईले यसको सीमा हामीलाई सोधेको छ। यसको सीमा सोधेको छ हामीसँग यहाँ सेलिङ प्राइस सोधेको छ। सेलिङ प्राइस पर युनिट सोधेको छ हामीसँग है त। पर युनिट इज इक्वल टु वाट। तपाईसँग अघिल्लो प्रश्नमा तपाईलाई के दिइसकेको छ भने सीएम रेशियो दिइसकेको छ। सीएम रेशियो भने पनि अथवा हामीसँग सीएम रेशियो भन्नु मतलब कन्ट्रिब्युसन मार्जिन रेशियो भने पनि अथवा तपाईले यहाँ पीवी रेशियो भने पनि एउटा यो दिइसकेको छ। यसको फर्मुला चाहिँ के हुन्छ तपाई भने एस माइनस भी हुन्छ अथवा अपनमा एस अथवा यसलाई भनेको यो एस भनेको मतलब सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट भन्न खोजेको हुन्छ। त्यसैको तल चाहिँ सेलिङ प्राइस पर युनिट हामीले चाहिँ कुन सोधेको छ भने यो सेलिङ प्राइस पर युनिट सोधेको छ हामीसँग। तपाईँ पीवी रेशियो माथि प्रश्नमा देख्न सक्नुहुन्छ। पीवी रेशियो चाहिँ हामीसँग यहाँ कति छ भने पीवी रेशियो तपाईँ देख्न सक्नुहुन्छ 0.4। हामीले अलरेडी यहाँ पीवी रेशियोमा कति राख्न सकिन्छ भने यहाँ 0.4 राख्न सकिन्छ। त्यसै हामीसँग यहाँ सेलिङ प्राइस पर युनिटको हामीसँग रेट छैन। यो जस्तो त्यसै यहाँ सेलिङ बीसी को हामीसँग बीसी को लागि सरी सेलिङ माइनस बीसी को हामीसँग कति छ सेल्स माइनस बीसी भनेको छ। सेल्स माइनस बीसी हामीसँग 3 छ। हामीसँग यहाँ कति राख्न सकिन्छ भने यहाँ चाहिँ हामीसँग 3 राख्नु होला र सेल्सको हामीसँग छैन। सेलिङ प्राइस पर युनिटको हामीसँग यहाँ छैन र त्यसपछि क्रस मल्टिप्लिकेसन गर्नु यसले गरेर चाहिँ यहाँ 0.4 यहाँ एस आउँछ भने यहाँ चाहिँ कति हुन्छ 3 को हामीसँग 3 पछि यो एस इक्वल टु कति आउँछ 3 लाई 0.4 ले भाग गरिदिनु होला। यसको एक्युरेट आन्सर चाहिँ कति आउँछ भने हामीसँग यहाँ 7.5 आउँछ भनेको सेलिङ प्राइस पर युनिटको मूल्य कति छ हामीसँग 7.50 यसको एन्सर आएको छ भनेर थाहा पाउन सकिन्छ। त्यसै गरी हामीसँग यसको हामीले प्रश्नमा हेर्नुपर्ने यहाँ डीमा के सोधेको छ व्हाट इज द एन्टिसेप्टिभ प्रफिट भनेर सोधेको छ हामीसँग। अब एन्टिसेप्टिभ प्रफिट भनेर के सोधेको हामीले प्रफिट निकाल भनेर सोधेको छ। यसको सिम्पल छ हामीसँग प्रफिट भनेर सोधे पनि अथवा तपाईलाई गेन अन लस भनेर सोधे पनि अथवा तपाईलाई सेल्सको युनिट भनेर सोधे पनि एउटै फर्मुला हुन्छ। तपाईँ यहाँ सोधेको छ एन्टिसिपेटेड प्रफिट भनेर सोधेको छ हामीसँग है। यसमा हामीसँग र यो सोधेको छ हामीसँग वाट भनेर सोधेको छ। यसको फर्मुला मैले अघि अस्ति नै भनेको पहिलो पार्ट 2 मा पनि भनिसकेको छु। इबिआइटी हामीसँग प्रफिट सोधेको छ। प्रफिट सोधे पनि अथवा सेल्स सोधे पनि हामी सेल्सको युनिट सोधे पनि यो फर्मुला लागू गर्न सकिन्छ। तपाईले क्यू माइनस सेल्स माइनस भिसी माइनस फिक्स कस्ट अथवा तपाईले यहाँ सेल्सको एस को सट्टामा एसपीपीयू लेख्न सकिन्छ र भिसी को ठाउँमा तपाईले भी को ठाउँमा के लेख्न सकिन्छ भने भिसीपीयू पनि लेख्न सकिन्छ। तपाईले फेरि मैले पहिला भनेको छु र तपाईले यो प्रफिट भनेको इबिआइटी भनेको सेम हुन्छ। त्यसै तपाईलाई प्रफिट सोधेपछि इबिआइटी निकाल भनेको र यहाँ क्वान्टिटी चाहिँ हामीसँग कति राख्न सकिन्छ। हामीसँग क्वान्टिटीको हामीसँग त यहाँ त छैन। हामीसँग यहाँ सेल्सको क्वान्टिटी चाहिन्छ। हामीसँग सेल्सको एमाउन्ट त हामीसँग छ तर के छैन हामीसँग सेल्सको क्वान्टिटी छैन। अब सेल्सको क्वान्टिटी छैन भने हामीले के गर्नुपर्ने हुन्छ भने सेल्सको जुन एमाउन्ट छ नि सेल्सको एमाउन्ट भनेको 18000 छ। सेल्सको एमाउन्टलाई हामीले भाग गर्नुपर्ने हुन्छ। कसले भाग गर्नुपर्छ सेल्सको रेटले भाग गर्यो भने हामीसँग के आउँछ सेल्सको क्वान्टिटी आउँछ। र त्यसै गरी हामीसँग एस माइनस भी भनेको हामीसँग कति छ अलरेडी 3 छ हामीसँग। त्यसै गरी फिक्स कस्ट हामीसँग कति छ अलरेडी 12000 छ हामीसँग। तपाईले यहाँ फेरि न्यू फिक्स कस्ट राख्न पाइन्न। न्यू फिक्स कस्ट भनेको तपाईलाई बीमा मात्रै भएको कारणले बीमा मात्रै युज गर्नु पाइन्छ। हामीसँग जो सुरुमा दिएको हुन्छ त्यही फिक्स कस्ट हामीले यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईले यो इन्टु गर्ने यसले भाग गरिदिनु होला तपाईसँग। त्यसपछि 12000 माइनस गरिदिनु होला तपाईसँग। यसको एक्युरेट आन्सर कति आउँछ त तपाईँ है। अब यसको तपाईले देख्न सक्नुहुन्छ यहाँ म एकैचोटि गरिदिन्छु यहाँ 18000
18,000 इन्टु 3 भाग 7.5 गरिदिन्छु। यो 7,200 हामीसँग त्यो पनि देख्न सक्नुहुन्छ। यहाँ 7,200 आएको छ र त्यसै गरी यहाँ 12,000 माइनस गरेको छ मैले गर्दा चाहिँ यसको एन्सर चाहिँ कति आउँछ माइनसमा 4800 आउँछ। भनेपछि यसको एन्टिसिपेटेड प्रफिट अथवा यसको प्रफिट भनेको अथवा इबिआइटी भनेको कति आएको छ भने यसको 4800 आएको छ भन्ने तपाईँ यहाँ थाहा पाउन सकिन्छ। त्यसै गरी म तपाईँ समक्ष अब दोस्रो प्रश्न यहाँ सल्भ गर्न गइरहेको छु। तपाईँ यहाँ दोस्रो क्वेसन देख्न सक्नुहुन्छ 2066 मा सोधिएको प्रश्न छ। तपाईँ यहाँ 2066 मा सोधिएको प्रश्नमा यहाँ के दिएको छ तपाईँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीसँग यहाँ गल्फ बल्स कम्पनी हामीसँग म्यानुफ्याक्चर गल्फ बेसिस द फलोइङ इज द स्टेटमेन्ट फर 2008 को यहाँको इन्कम स्टेटमेन्ट दिएको छ हामीसँग र सबैभन्दा पहिला हामीले देख्न सक्नुहुन्छ यहाँ सेलिङ प्राइस चाहिँ 50 रुपियाँ दिएको छ भने भेरिएबल कस्ट चाहिँ हामीसँग के भनेको छ सेल्सको हामीसँग 75% 50 रुपियाँको 75% तपाईँको के राख्नु होला भिसी निकाल्नु होला भेरिएबल कस्ट निकाल्नु होला। त्यसै गरी फिक्स कस्ट चाहिँ हामीसँग 1 लाख रुपियाँ दिएको छ भने इन्ट्रेस्ट चाहिँ हामीसँग 20,000 दिएको छ। प्रिफरेन्स डिभिडेन्ड चाहिँ हामीसँग 600 रुपियाँ दिएको छ। त्यसै यसको ट्याक्स चाहिँ 40% दिएको छ। नम्बर अफ चाहिँ हामीसँग कति यहाँ 40,000। मैले यहाँ सम्पूर्ण कुराहरू यहाँ जे हामीसँग प्रश्नमा गिभनमा दिएको छ सम्पूर्ण कुरा मैले यहाँ लेखिसकेको छु। सेलिङ प्राइस पर युनिट भेरिएबल कस्ट पर युनिट यसलाई हामीसँग एस मात्र लेख्न सकिन्छ। तपाईँलाई यसलाई यो एसपीपी पुरै नलेखेर एस मात्र लेख्न सकिन्छ। यसलाई चाहिँ एस मात्र लेख्न सकिन्छ। यसलाई चाहिँ भी मात्र पनि लेख्न सकिन्छ तपाईँले। तर बुझ्न लाग्यो एसपीपी भिसिपी लेखिनुहुन्छ अथवा एस अथवा भी मात्र लेखिनुहुन्छ। त्यसै तपाईँ फिक्स कस्ट इन्ट्रेस्ट रेट प्रिफरेन्स डिभिडेन्ड ट्याक्स रेट र नम्बर सेयर तपाईँ यो दिएको मैले सम्पूर्ण कुरा यहाँ लेखिसकेको छु जुन प्रश्नमै दिइसकेको छ। र सबैभन्दा प्रथम तपाईँ यहाँ नम्बर 1 एमा के सोधेको छ तपाईँ देख्न सक्नुहुन्छ। एट वाट लेभल अफ सेल्स डस हामीसँग सेल्स सोधेको सेल्स डस जीबी निड टु एचिभ इन 2008 टु ब्रेक इभन विथ रिस्पेक्ट टु अपरेटिङ इन्कम भने चाहिँ हामीसँग यहाँ हामीले के सोधेको छ भने ब्रेक इभनको अपरेटिङ इन्कम निकाल भन्ने खोजेको छ। सिम्पल छ। यहाँ ब्रेक इभन भनेपछि हामीसँग यहाँ ब्रेक इभनको फर्मुला लगाउनु पर्ने हुन्छ। हामीसँग यसको फर्मुला कसरी लगाउन सकिन्छ कुन फर्मुला लगाउने भने तपाईँले एकदम ध्यान दिनुपर्छ। यसको हामीसँग ब्रेक इभन भन्छ यहाँ बीईपीको तपाईँ देख्न सक्नुहुन्छ बीईपीको युनिटको फर्मुला लगाउनु पर्छ अपरेटिङको। अब यसको फर्मुला तपाईँसँग अलरेडी हामीसँग यसको फर्मुला छ। हामीसँग यहाँ के छ भने फिक्स कस्टको अपनमा हामीसँग सेल्स माइनस भिसी अथवा एसपीपी माइनस भिसिपी लेखी पनि हुन्छ तपाईँसँग। यो चाहिँ हामीसँग कति छ भने फिक्स कस्ट चाहिँ तपाईँसँग देख्न सक्नुहुन्छ 1 लाख रुपियाँ अलरेडी दिइसकेको छ हामीसँग। अलरेडी हामीसँग 1 लाख रुपियाँ छ र त्यसै गरी हामीसँग फेरि यहाँ सेल्स माइनस भिसी भनेको मतलब 50 माइनस 37.5 गर्नुपर्ने हुन्छ। 50 माइनस 37.5 गर्नुपर्ने हुन्छ र यसलाई माइनस गरेर यसलाई भाग गरिदिनु होला। भाग गरेपछि हामी यसको एक्युरेट आन्सर चाहिँ कति आउँछ भने 8,000 युनिट आउँछ। यदि हामीले यहाँ इन्कम नभनेको भए है यहाँ प्रश्नमा के भनेको तपाईँ देख्न सक्नुहुन्छ अपरेटिङ इन्कम भनेको छ है। तपाईँ देख्न सक्नुहुन्छ अपरेटिङ इन्कम नभनेको भए जस्ट हामीले बीईपीको युनिट मात्र निकाले पुग्थ्यो। तर इन्कम भनेपछि यसको बीईपीको के झिक्न पर्ने हुन्छ हामीसँग यसको आरएस झिक्न पर्ने हुन्छ हामीसँग है। तपाईँ देख्न सक्नुहुन्छ अपरेटिङ हामीले के भनेको छ भने प्रश्नमा अपरेटिङ इन्कम भनेको छ। अपरेटिङ इन्कम भनेको र तपाईँको यहाँ बीईपी आरएस भनेको सेम हुन्छ। यसको फर्मुला सिम्पल छ। तपाईँ जो बीईपी जुन झिकेको छ नि यो बीईपी झिकेको युनिटलाई तपाईँले डाइरेक्टली केले इन्टु गरिदिनु होला यसको एसले इन्टु गरिदिनु होला। बीईपी चाहिँ तपाईँकोसँग यहाँ 8,000 छ र एस चाहिँ तपाईँले सुरुमा एस भनेको र एसपीपी भनेको सेम कति छ यहाँ 50 रुपियाँ छ। डाइरेक्टली यसलाई 50 ले इन्टु गरिदिनु होला। यसको एक्युरेट आन्सर चाहिँ कति आउँछ भने 4 लाख रुपियाँ आउँछ। अथवा तपाईँले यो डाइरेक्ट यो नगेट तपाईँ डाइरेक्ट यो पनि झिक्न सक्नुहुन्छ बीईपीको युनिट पनि झिक्न सक्नुहुन्छ। बीईपीको डाइरेक्ट युनिट कसरी झिक्न सकिन्छ भने त्यसको पनि म तपाईँ यहाँ बुझाइदिन्छु। यदि तपाईँले यो बीईपीको डाइरेक्ट आरएस झिक्न छ भने तपाईँ यदि बीईपीको तपाईँले यदि डाइरेक्ट आरएसमा झिक्न छ भने तपाईँले के गर्नु भने माथि फिक्स कस्ट राख्नु होला। हामीसँग यदि युनिटमा सोधेको छ भने तपाईँले एस माइनस बी गरिन्छ भने आरएसमा निकाल्नु छ भने तपाईँलाई के गर्नु होला यहाँ पीभी रेसियो गरेर झिक्नु होला। फिक्स कस्ट चाहिँ त्यहीँ दिएको हुन्छ। पीभी रेसियो भन्नाले हामीसँग आफै निकाल्नु पर्ने हुन्छ वर्किङ नोटमा निकाल्नु होला। अब पीभी रेसियो कसरी निकाल्न सकिन्छ भने यसको लागि सेल्स माइनस भिसी गर्नु र सेल्स गर्नु भने चाहिँ सेल्स चाहिँ 50 रुपियाँ हुन्छ। भिसी हामीसँग चाहिँ 37.5 गर्नु र 50 ले भाग गरिदिनु। तपाईँ जति आउँछ नि हो त्यो चाहिँ यहाँ तल राख्थ्यो फिक्स कस्टलाई भाग गर्नु। तपाईँले यस्तो गऱ्यो भने तपाईँले यो पनि यो दुईचोटि गर्न पर्दैन डाइरेक्टली तपाईँको के आउँछ बीईपीको आरएसको डाइरेक्ट यो एन्सर आउँछ। अहिले चाहिँ तपाईँ अथवा तपाईँले म दुईटै गर्छु भने पायो यो झिकेर यो गरे पनि हुन्छ अथवा तपाईँले म यो झिक्दैन डाइरेक्टली यसको इन्कम झिक्छु भने पायो यो डाइरेक्ट इन्कम झिक्नु छु भने तपाईँले यो फर्मुला युज गरे पनि हुन्छ तपाईँलाई है। र त्यसै गरी यसको हामीसँग यो फर्स्टमा मैले यहाँ
झिकिसकेको छु भने अब यसको बीमा हामीले प्रश्नमा के सोधेको छ भने हाउ मेनी स्लेब्स अफ गोल्फ बल्स इन युनिट भन्छ सेल्सको हामीसँग बल्स युनिटमा सोधेको छ डज द जिबी निड्स टु सेल्स 2008 टु एटेन द फाइनेन्सियल ब्रेक इभन पोइन्ट हामी चाहिँ यहाँ के सोधेको छ फाइनेन्सियल ब्रेक इभन पोइन्ट सोधेको छ हामीसँग रिक्वायर सेल्सको फाइनेन्सियल ब्रेक इभन पोइन्ट सोधेको हामीसँग यहाँ सेल्स पनि भनेको छ तर सेल्स त निकालो भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हाउ मेनी सेल्स भनेको युनिट सोधेको छ के को युनिट सोधेको छ हामीसँग यहाँ सेल्स भनेको सेल्सको युनिट सोधेको छ तर सेल्सको युनिट राख्दा चाहिँ हामीसँग कसको भ्यालु राख्नु पर्छ भने हामीसँग यहाँ फाइनेन्सियल ब्रेक इभन पोइन्टको फाइनेन्सियल ब्रेक इभन पोइन्टको त्यहाँ युनिट राखेर तपाईँले के निकाल्नु सेल्स निकाल्नु होला भनेर खोजेको छ तब जस्तो कि तपाईँलाई म एउटा देखाउँछु तपाईँ यो के भन्न खोजेको छ सबैले पहिला यहाँ फाइनेन्सियल हामीले सोधेको है फाइनेन्सियल ब्रेक इभनको हामीसँग फाइनेन्सियल ब्रेक इभन अफ हामीसँग यहाँ के सोधेको छ हामीसँग सेल्स सोधेको छ हामीसँग बराबर वाट भनेको छ सबै पहिला हामी यहाँ के निकाल्नु पर्छ फाइनेन्सियल ब्रेक इभन निकाल्नु पर्ने हुन्छ यसको फर्मुला चाहिँ हामीसँग के हुन्छ भने इन्ट्रेस्ट हुन्छ चाहिँ यहाँ के हुन्छ प्रिफरेन्स डिभिडेन्ड हुन्छ र अपनमा 1 - t हुन्छ इन्ट्रेस्ट चाहिँ तपाईँ दिन सक्नुहुन्छ इन्ट्रेस्ट यहाँ अलरेडी हामीसँग इन्ट्रेस्ट यहाँ 20,000 दिइसकेको छ र प्रिफरेन्स डिभिडेन्ड पनि 600 दिइसकेको छ हामीसँग यहाँ चाहिँ 20,000 भयो हामीसँग प्लस हामीसँग त्यसपछि यहाँ चाहिँ 600 भयो हामीसँग त्यसपछि यहाँ चाहिँ 1 - ट्याक्स चाहिँ 40% दिएको छ जुन भनेको 0.4 हुन्छ त्यसपछि यसलाई भाग यो घटाउनु होला 0.6 आउँछ यसलाई भाग गर्नु 1000 आउँछ 1000 प्लस 20,000 जोड्दा चाहिँ कति हुन्छ हामीसँग यहाँ 2100 आउँछ हामीसँग यो चाहिँ के आयो हामीसँग फाइनेन्सियल बीईपीको हामीसँग यो के आयो एमाउन्टमा आयो आरएसमा आयो यसको आन्सर चाहिँ यसको आन्सर चाहिँ केमा छ हामीसँग आरएसमा आएको छ हामीसँग है र त्यसपछि हामीले सोधेको त यो त होइन हामीले के भनेको छ भने प्रश्नमा सेल्स सोधेको छ सेल्सको युनिट निकाल भन्छ हाउ मेनी युनिट्स भनेपछि हामीसँग के निकाल भन्छ यसको हाउ मेनी भनेपछि सङ्ख्या सोधेको छ युनिटमा सोधेको छ भने के को राख्नु भन्छ फाइनेन्सियलको भ्यालु राखेर भनेको छ अब यसको युनिट झिक्ने फर्मुला कसरी छ मैले अघि पनि भनिसक्यो तपाईँलाई गेन अर लस अथवा एन्टिसिपेटेड प्रफिट अथवा प्रफिट निकालो भने सेम त्यो फर्मुला लागू गर्ने पनि हुन्छ हामीसँग अब हामीसँग सेकेन्ड फर्मुला EBIT हामीसँग ब्र्याकेटमा त्यसरी यहाँ QS - B - फिक्स कस्ट यो फर्मुलाबाट हामीले अहिले चाहिँ के झिक्न पठाएको सेल्सको युनिट झिक्न पठाएको छ हामीसँग यो सेल्सको यो युनिट झिक्न पठाएको हामीलाई यो झिक्न पठाएको छ अहिले चाहिँ हामीसँग भन्छ यहाँ EBIT अब हामीसँग के फाइनेन्सियल ब्रेक इभन भन्छ यो हामीसँग आएको छ 21,000 यो 21,000 चाहिँ तपाईँले कहाँ राख्न सकिन्छ EBIT मा यो प्रफिट भने पनि EBIT भने पनि अथवा जे भने पनि सेम हुन्छ यहाँ राखिन्छ हामीसँग 21,000 अघि चाहिँ योभन्दा अघिल्लो प्रश्नमा चाहिँ तपाईँले EBIT झिक्नु पऱ्यो थियो यो दिइसक्यो थियो हामीसँग अहिले चाहिँ हामीसँग हाउ मेनी सेल्स युनिट भनेपछि सेल्सको युनिट भनेपछि यो क्यू झिक्नु पठाएको हामीसँग यो भयो हामीसँग र हामीसँग सेल्स हामीसँग यो चाहिँ क्यूको क्यू नै राख्नु होला सेल्स चाहिँ हामीसँग कति छ भने 50 माइनस यो कति छ 37.5 हामीसँग छ र फिक्स कस्ट चाहिँ हामीसँग यहाँ 1 लाख रुपियाँ दिएको छ हामीसँग त्यसपछि यो 21,000 को यहाँ 21,000 गरिदिनु होला यो यता आयो भने के हुन्छ यहाँ जोडिन्छ प्लस 1 लाख रुपियाँ हुन्छ यो 1 लाख हो है 1 लाख हुन्छ प्लस 1 लाख हुन्छ त्यसपछि यो चाहिँ हामीसँग घटायो भने यहाँ 12.5 क्यू हुन्छ हामीसँग यो हामीसँग अब क्यू बराबर यो दुईटा जोडा चाहिँ यहाँ 1,21,000 हुन्छ भाग यसलाई 12.5 ले के गरिदिनु होला तपाईले यसलाई भाग गरिदिनु होला यसको एक्ज्याक्ट आन्सर चाहिँ कति आउँछ भने यसको एक्ज्याक्ट आन्सर चाहिँ आउँछ हामीसँग 9680 युनिट आउँछ यो प्रश्नमा के भनेको खोजे तपाईलाई सोधेको छ तपाईलाई सेल्सको युनिट सोधेको हो तर त्यो सेल्स युनिट केबाट निकाल्न पठाएको छ भने प्रश्नमा हामीले फाइनेन्शियल ब्रेक इभनबाट निकाल्न पर्नेको छ त्यसैले फर्स्टमा हामीले फाइनेन्शियल ब्रेक इभन निकाल्न पर्ने भयो त्यसको भ्यालु चाहिँ हामीसँग EBIT मा राखेर हामीले के झिक्न पर्ने भयो भने सेल्सको युनिट झिक्न पर्ने भयो त्यसैगरी हामीसँग अन्तिममा हामीले प्रश्नमा के सोधेको छ भने एट व्हाट फाइनेन्शियल ब्रेक इभन युज गर्न पठाएको छ पोइन्ट युज गर्न पठाएको छ व्हाट विल बी द EPS एज इज फाइनेन्शियल ब्रेक इभन भन्छ यहाँ पनि माथिको फाइनेन्शियल ब्रेक इभन युज गरेर के झिक्यो भनेछ भने व्हाट विल बी द EPS यसको EPS कति हुन्छ भनेर सोधेको छ हामीसँग यहाँ पनि सिम्पल छ हामीले यहाँ प्रश्नमा सोधेको के छ भने EPS निकाल भन्छ एट फाइनेन्शियल BEP अब EPS को फर्मुला के हो त मेन हामीले EPS को फर्मुला थाहा पाउनु पर्ने भयो EPS को फर्मुला हामीसँग हुन्छ जहिले पनि यहाँ EBIT हुन्छ EPS को फर्मुला र यसको जहिले पनि माइनस I हुन्छ इन्ट्रेस्ट हुन्छ जहिले पनि यहाँ चाहिँ 1 - ट्याक्स हुन्छ हामीसँग त्यसै यहाँ फेरि हामीसँग प्रिफरेन्स डिभिडेन्ड हुन्छ हामीसँग त्यसै अपनमा यहाँ के हुन्छ नम्बर अफ सेयर हुने गर्छ अब तपाईले कसरी गर्न सकिन्छ भने फर्स्टमा EBIT भनेको फाइनेन्शियलको भनेको फाइनेन्शियलको हामीले EBIT कति झिके त हामीसँग तपाईले देख्न सक्नुहुन्छ यो 21,000 यो EBIT र यो फाइनेन्शियल BEP को एउटै हामीसँग त्यसै गर्दा यहाँ चाहिँ 21,000 राख्न सकियो हामीसँग त्यसैले माइनस अब हामीसँग इन्ट्रेस्ट चाहिँ माथि प्रश्नमा दिइसकेको छ हामीले अलरेडी कति दिइसकेको छ यहाँ 20,000 दिइसकेको छ हामीसँग त्यसैगरी यहाँ फेरि 1 - ट्याक्स
ट्याक्स चाहिँ 0.4 छ हामीसँग। प्रिफरेन्स डिभिडेन्ड चाहिँ कति छ हामीसँग 600 रुपियाँ दिएको छ र भने नम्बर अफ सेयर चाहिँ हामीसँग कति छ यहाँ प्रश्नमा नम्बर अफ सेयर चाहिँ हामी दिएको छ यहाँ 40,000। सबैभन्दा प्रथम त हामीले 21,000 20,000 घटाउनु होला कति आउँछ हामीसँग यहाँ 1000 आउँछ। 1000 मा इन्टु 0. यो घटायो भने 0.6 आउँछ। 0.6 ले गर्दा 600 आउँछ। 600 मा 600 ले माइनस गर्दा चाहिँ हामीसँग कति आउँछ 0 आउँछ। 0 लाई 40,000 ले भाग गर्दा चाहिँ हामीसँग यसको एक्युरेट आन्सर कति हुन्छ 0 हुन्छ। भनेपछि यसको फाइनेन्सियल बिइपी कति आएको छ भने यसको 0 एन्सर आएको छ। यसरी तपाईले यो 2068 मा 2066 मा प्रश्न सोधेको मैले यहाँ तपाईलाई सल्भ गरेर देखाइसकेको छु र अब यसपछिको म अन्तिम पार्टमा चाहिँ तपाईको नयाँ यसको लङ क्वेशनहरु तपाईको समक्ष सल्भ गरेर देखाउने छु र त्यो पार्ट नै मेरो के हुन्छ भने अन्तिम पार्ट हुन्छ भने त म यो भिडियोबाट तपाईहरुसँग बिदा हुन चाहन्छु र तपाईलाई मेरो भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। के सुझाव छ भने के सुझावहरु पनि गरिदिनु होला र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक शेयर कमेन्ट पनि गरिदिनु होला भन्दै मेरो भिडियो म यहाँ अन्त गर्छु। हस्त धन्यवाद।